नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा थाइरोइड र गर्भावस्थाको विषयमा छलफल गर्दैछौँ, अथवा भनौँ थाइरोइड र गर्भावस्थाको सम्बन्ध के हुन सक्छ यसको विषयमा छलफल गर्दैछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ गान्धी इन्टरनेसनल हस्पिटल धापासीका कन्सल्टेन्ट एन्डोक्राइनोलोजिस्ट असिस्टेन्ट प्रोफेसर डाक्टर सुवर्णध्वज थापाज्यू। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। नमस्ते। नमस्ते हजुर। अब प्रेग्नेन्सी एन्ड थाइरोइडिजम यसमा के रिलेसन हुन सक्छ? अहिले जल्दो बल्दो समस्या अहिले आइरहेको भन्दाखेरि नै थाइरोइड विषयमा थाइरोइडको डिसअर्डर यो प्रेग्नेन्सीमा एकदमै महत्त्वपूर्ण भइरहेछ। हजुर। जसले गर्दा चाहिँ प्रेग्नेन्ट वुमन्स दे आर सफरिङ। ओके है। ओके। अनि यसमा के छ भनेपछि हर्मोनल चेन्जेस, एक त प्रेग्नेन्सीको बेलामा इन्क्रिज डिमान्ड हुन्छ, हर्मोनल चेन्जेस भइरहेको हुन्छ। हजुर। त्यहाँमाथि थाइरोइड हर्मोन सबै हर्मोनहरू चेन्जेस हुन्छ। हजुर। अब यसमा अब आज चाहिँ अलि फोकस गरौँ यो हर्मोन थाइरोइडले चाहिँ प्रेग्नेन्सीमा के चाहिँ गर्न सक्छ भनेर हो। हजुर। थाइरोइडको पनि दुई किसिमको हुन्छ, एउटा हाइपोथाइरोइडिजम, एउटा हर्मोन कमी र धेरै। तब प्रेग्नेन्सीमा आवश्यकता धेरै भएको भएर चाहिँ थाइरोइड हर्मोन चाहिँ त्यो ब्यालेन्स भएर गएको बेला ब्यालेन्स भयो भने चाहिँ दुईटै आमा र बच्चाको लागि चाहिँ यो प्रेग्नेन्सी डेलिभरी गर्नको लागि सबै सजिलो हुन्छ विदाउट एनी कम्प्लिकेसन्स। तर किनभने बच्चा जुन गर्भमा बस्छ तिनीहरूको डेभलपमेन्ट हुने नै यो 7 to 13 विक्स भन्छ। यति बेला पर्याप्त भयो भने उनीहरूको पछि यो ब्रेनको डेभलपमेन्ट जस्तै कग्नेटिभ फङ्सनहरू भन्छ, अल टिस्यु, त्यसको लागि चाहिँ पछि बेबीको चाइल्डको ब्रेन डेभलपमेन्ट र आउटकममा पनि आइक्यूहरूमा पनि राम्रो हुन्छ। त्यही भएर अर्ली डिटेक्ट गरेर चाहिँ हामीले अर्ली डिटेक्ट गरेर अर्ली ट्रिटमेन्ट गऱ्यो भने अथवा अर्ली डायग्नोस रोग पत्ता लगाएर गऱ्यो भने चाहिँ प्रेग्नेन्सीमा पनि थाइरोइड मजाले गरेर आमा र बच्चा दुइटैलाई राम्रो हुन्छ। डाक्टर साहबले हाइपोथाइरोइडिजम भनेपछि थाइरोइड हर्मोनको कमी यो के कारणले हुन्छ प्रेग्नेन्सीको बेलामा चाहिँ? अब मोस्ट कमन कज भनेकै यो यसमा प्रेग्नेन्सीमा भन्दा नि ओभरअल भन्दा चाहिँ आयोडिनको डेफिसियन्सी हो। अर्को भने चाहिँ अटो इम्युन डिजिज हो। यो अटो इम्युन डिजिज अब अरू कारणहरूले पनि कहिलेकाहीँ हुन्छ, इन्फेक्सनहरूले गर्दाखेरि पनि हुन्छ। तर यो आयोडिन डेफिसियन्सी भनेर अब हामीले यसैले नै हो भनेर हामीसँग पर्याप्त डाटाहरू छैन, किनभने अहिले त सल्ट जुन हामीले युज गरिरहेछौँ त्यसमा आयोडिनाइज्ड, तर त्यो व्यक्तिले पर्याप्त मात्रा पाछ कि पाछेन भनेर चाहिँ हाम्रोसँग कुनै पनि डाटा छैन। ओके। किन विदेशतिर के हुन्छ भने उनीहरूको त्यो प्याकेटमा लेखेको हुन्छ यति आयोडिन, अब कुनै पनि दिँदाखेरि उनीहरूको चाहिँ मेन्सन गरेको हुन्छ। अनि दे डु द रुटिन वर्क, उनीहरूको युरिनमा यो आयोडिन कति मात्रामा छ, सफिसियन्ट छ कि छैन भनेर उनीहरूले त्यति बेला एनालाइसिसहरू गर्न सक्छ। नेपालमा त्यस्तो डाटा पनि छैन, गरेको अध्ययन पनि छैन। अर्को भने चाहिँ अटो इम्युन प्रोसेस भन्छ, त्यसलाई अटो इम्युन डिजिज भन्छ। त्यो चाहिँ भित्रै इम्युन सिस्टम पनि डिस्ट्रक्सन्स भएर जुन हर्मोनहरू कम उत्पादन भइदिन्छ। ओके। अब त्यसले गर्दाखेरि चाहिँ यो हाइपोथाइरोइडिजम भन्छ, त्यसलाई हासिसमोटो थाइरोइडाइटिस पनि भन्छ। हजुर। हाइपोथाइरोइडिजम भनेपछि हर्मोन कम, नर्मली उत्पादन गर्नुभन्दा कम उत्पादन हुने। अनि यो हर्मोनल चेन्जेसहरू भइरहेको भएर चाहिँ प्रेग्नेन्सीमा हामीले अलि बेसी चाहिने बेलामा कम भइदियो भने त्यसले इम्प्याक्ट बेबीमा पर्न सक्छ। ओके। त्यही भएर कुनै पनि प्रेग्नेन्ट छ भने अगाडि नै आइडेन्टिफाई गर्नु चाहिँ बेस्ट हुन्छ। भनेपछि डाक्टर साहबले भन्नुभएको जस्तो हाम्रोमा त त्यति चलन छैन, भनौँ न कन्सिभ गर्नलाई प्लान गर्यो अब हस्बेन्ड एन्ड वाइफले, होइन, श्रीमान श्रीमतीले ल अब हामी चाहिँ बच्चा गरौँ भनेपछि प्लान गर्दाखेरि नै थाइरोइड चेक गराउनु राम्रो। हामीसँग जति क्लिनिकमा पेसेन्टहरू आउँछ हामीले चाहिँ उनीहरूलाई यदि यो फिमेलहरू हुन्छ नि उनीहरूलाई फर्स्टै क्वेसन के सोध्छ भने वेदर म्यारिड हो कि अनम्यारिड हो, प्लानिङ फर प्रेग्नेन्सी अर नट भनेर सोध्छ। यदि उनीहरूको कुनै प्री प्रेग्नेन्सी काउन्सिलिङ भन्छ क्या यसलाई चाहिँ, त्यो चाहिँ हामी काउन्सिलिङ गर्छौँ उनीहरूलाई। यदि तपाईँहरू प्लान गर्नुभयो भने अब कोही मान्छे आउँछ
समस्या औषधि खाइरह भन्छ त्यसलाई ओभर हाइपोथाइरोइडिजम भन्छ कसैको हुँदैन तर शङ्का छ जस्तै हाई रिस्क यसमा पनि अझ व्यवस्थित तरिकाबाट भन्ने हो भने चाहिँ स्क्रिनिङ पनि गर्न मिल्छ क्या हामीले जसको पहिला प्रेग्नेन्सीमा थाइरोइड डिसअर्डर थियो देखिएको थियो पहिला फ्यामिलीमा छ फ्यामिली हिस्ट्रीमा थाइरोइड क्यान्सरहरू छ अरू अटो इम्युनिटी सँगसँगै छ डायबिटिज छ होइन मोटोपन धेरै छ यस्तो क्याटेगोरी पिपलहरूलाई चाहिँ अब एज अब 35 छ भने चाहिँ उनीहरूलाई हामीले स्क्रिनिङ अगाडि नै गर्न सक्छौँ त्यसबाट त्यो आधार बनायो भने त्यसमा गर्दाखेरि चाहिँ राम्रो बिरामीकै लागि हुन्छ ओके अब डाक्टर साहब यो हाइपोथाइरोइडिजमले जुन कम्प्लिकेसन्सहरू ल्याउन सक्छ प्रेग्नेन्सीमा त्यो के हुन सक्छ अब सबैभन्दा मोस्ट कमन भनेर बच्चै बस्दैन त्यसलाई मिसक्यारेज भन्छ इनिसियल 3 मन्थमै मिसक्यारेज हुन्छ अब कस्तो रिपोर्टहरू आइरहेको छ भने मान्छेहरूलाई प्रेग्नेन्सीमा यो अब थाइरोइड छ छैन हेरेको हुँदैन अनि जब बच्चा उनीहरूको प्रब्लम आउँछ ब्लिडिङ हुन्छ गाइनोकोलोजिस्टबाट जान्छ अनि त्यति बेला पत्ता लाग्दाखेरि चाहिँ उनीहरूको अब त्यो एबोर्टै गर्नुपर्ने स्थितिहरू हुन्छ कि यो मिसक्यारेजै हुन्छ त्यो हाल्नै पर्ने हुन्छ मेडिकल अब त्यो भए भएर अब त्यसलाई प्रिभेन्ट केले गर्ने भन्दा चाहिँ अगाडि आइडेन्टिफाई गरे पनि राम्रो हुन्छ जो मिसक्यारेज हुन्छ अब अर्को आमालाई पनि यो अब रगतहरू कम हुनसक्छ अर्को प्रेसर हुनसक्छ त्यसलाई प्री एक्लेम्सियाहरू भन्छ त्यो बच्चालाई पनि एफेक्ट हुनसक्छ स्टिल बर्थ होइन मिसक्यारेज स्टिल बर्थ लो बर्थ हुनसक्छ मर्न सक्छ इन्ट्रा युटेराइन डेथ भन्छ होइन जस यो चिजहरूबाट चाहिँ जोगाउनको लागि के यो कम्प्लिकेसन यसको हुन्छ यो यदि करेक्ट टाइममा करेक्ट ट्रिटमेन्ट भएन भने हामीले के गर्ने भने त्यसलाई बेसिक पर्याप्त मात्रामा मिलाएर चाहिँ ट्रिट गर्यो भने चाहिँ योबाट जोगिन सजिलै छ अब मेबी अब प्रेग्नेन्सीमा यसै वेट गेन भइरहेको हुन्छ अर्को हर्मोनको कमीले पनि बढिरहेको हुनसक्छ त्यसले गर्दाखेरि गोडा फुल्ने अर्को प्रेसरहरू सुरु हुन थाल्छ होइन प्रेसर त्यसलाई प्री एक्लेम्सियाहरू भन्छ प्रेग्नेन्सीमा प्रेसर हुन्छ त्यसले पनि असर परिरहेको हुन्छ अर्को अब हार्टको प्रब्लम पनि हुनसक्छ यो चिजहरूले वारेन्ट गर्दाखेरि पछि सिजरिन पनि गर्न सक्ने हुन्छ के यो नर्मल डेलिभरी भन्दा तर यो सबैको उसले चाहिँ केले गराउँछ भने चाहिँ हामीले जुन प्रेग्नेन्सी हुँदाखेरि कोही मान्छे पहिला औषधि खाँदाखेरि प्रेग्नेन्सी भएर औषधि खाँदै गरेको मान्छे प्रेग्नेन्ट भयो हो कि अथवा कुनै टेस्ट गर्दाखेरि भेट्टायो त्यो मान्छेमा पनि चाहिँ ट्रिटमेन्ट चाहिँ अलिक फरक हुन्छ कि यो जसरी नर्मल हामीले मान्छेलाई TSH भन्ने हुन्छ थाइरोइड स्टिमुलेटिङ हर्मोन लेभल चाहिँ एडल्टमा चाहिँ विदिन नर्मल रेन्ज 2 to 3 बिचमा राख्न खोज्छौँ तर प्रेग्नेन्सीमा यस्तो हुँदैन प्रेग्नेन्सीमा चाहिँ हाम्रो ट्राइमेस्टर स्पेसिफिक TSH हुन्छ फर्स्ट ट्राइमेस्टर सेकेन्ड ट्राइमेस्टर थर्ड ट्राइमेस्टर हुन्छ फर्स्ट ट्राइमेस्टरमा चाहिँ हामीले लेस देन 2.5 मा राख्नुपर्छ यो राख्दाखेरि चाहिँ एडुकेट पुग्छ सेकेन्ड र थर्डमा चाहिँ इट सुड बी लेस देन 3 त्यो स्पेसिफिक अनुसार हामीले टार्गेट गर्छौँ त्यही भएर अर्को एउटा के हुन्छ भने हामीले चाहिँ फ्रिक्वेन्ट इन्टरभलमा चाहिँ एटलिस्ट 4 to 6 विक्सको इन्टरभलमा चाहिँ हामीले मोनिटर गरिरहेको हुन्छौँ क्या थाइरोइड किनभने त्यो अनुसारको हाम्रो एम चाहिँ त्यो लेभलमा राखिरहन्छौँ एउटा भयो अर्को चाहिँ के छ भने जो मान्छे पहिला औषधि खाइरहेछ भनेपछि हामीले के भन्छ भने चाहिँ प्रेग्नेन्सी हुन साथै TSH गर भन्छौँ क्या त्यो थाइरोइड गर भन्छ त्यो थाइरोइड अनुसार चाहिँ हामीले कति आयो उसको भने त्यो टार्गेट एटेन्ड गर्नको लागि हामी डोज मिलाउँछौँ बच्चा बर्थ भइसकेपछि यदि त्यो थियो र रुल आउट भएको थिएन भने बच्चालाई के कस्तो समस्या आउन सक्छ बच्चालाई त्यसलाई भन्छ कन्जनाइटल हाइपोथाइरोइडिजम चाहिँ किनभने बच्चाको जुन डेभलपमेन्टमा जुन हर्मोन जाने हो त्यो त आमाबाटै जाने हो जब आमाकैमै कम छ भने त बच्चामा कम हुन्छ अनि त्यो कम भनेको नै त्यसलाई चाहिँ हाइपोथाइरोइडिजम इन चाइल्डलाई के भन्छ भने कन्जनाइटल हाइपोथाइरोइडिजम भन्छ त्यो त्यो कन्जनाइटल भनेको कारण चाहिँ अरू डिफर्मिटिजहरूले कारण पनि हुन्छ हर्मोन उत्पादन नगर्दा नै पुग्छ तर हामीले के बुझ्नु पर्यो भने चाहिँ जब आमाकोमै पर्याप्त छैन भने त्यही बच्चामा जाँदाखेरि बच्चामा नि पुग्दैन बच्चामा नपुग्दाखेरि बच्चामा हाइपोथाइरोइडिजम हुने चान्स हाई हुन्छ हाई भएपछि त्यो जुन बच्चा निस्किन्छ उसको त त्यो
डेभलपमेन्टदेखि लिएर ब्रेनको आइक्यूहरू कग्नेटिभ डिसफङ्सनहरू यिनीहरू हुने चान्सहरू हाई हुन्छ अनि बिस्तारै इन द टाइम फेजमा ग्रोथ नहुन सक्छ मोटोपन हुनसक्छ अनि अरू रिलेटेड प्रब्लमहरू पनि हुन्छ डाक्टर साहब अब हाइपोथाइरोइडिजम देखियो होइन आमामा ऊ प्रेग्नेन्ट छ उसले के कुरामा ध्यान दिनुपर्छ अब खासै ध्यान दिनु पर्दैन अब उसको डायग्नोसिस चाहिँ भएको छ होइन हर्मोनै कमी छ भने उसले औषधि खाने हो नियमित औषधि खाने हो नियमित मोनिटरिङ गर्ने हो आफ्नो टार्गेट लेभलमा टिएसएच मेन्टेन गर्ने हो त्यसले केही फरक पर्दैन ओके अहिले जे होस् मेडिकेसनले त्यसलाई कन्ट्रोल गर्न सकिन्छ त्यसले अनि जुन भित्र कन्सिभ भएको बच्चा छ त्यसको डेभलपमेन्ट राइट वेमा हुन्छ यदि पर्याप्त मात्र पुगेको छ भने अब त्यो पनि डेभलपमेन्ट हुनु अगाडि र पछाडिको कुराहरू हुन्छ ओके जस्तै अब बच्चाको सबै अर्गानोजेनेसिसहरू भने चाहिँ डेभलपमेन्ट जुन हुन्छ नि 7 to 13 विक्समा हुन्छ हजुर अब त्योभन्दा अगाडि पत्ता लागेको छ भने द्याट इज गुड होइन बच्चाको लागि पनि राम्रो हुन्छ अब कसै अब हेर्ने चलन छैन कसैले भनेर बिचमा चेक गर्ने पनि जस्तै अब सेकेन्ड ट्राइमेस्टर थर्ड ट्राइमेस्टरमा थाइरोइड हेर्नु न भनेर कहिले बिरामीले गरे हुन्छ कहिले डक्टरले गरेर पनि आएको त्यस्तो रिपोर्टहरू पनि छ कि त्यो तर तिनीहरूलाई चाहिँ अलि मोनिटरिङ चाहिँ गर्नुपर्छ हामीले डाक्टर साहब अब यो हाइपोथाइरोइडिजम इन प्रेग्नेन्सी छ नि यो चाहिँ यदि आमा प्रेग्नेन्ट छ र उसले अरू कुनै रोगको औषधिहरू खाइरहेछ हर्मोनल स्टेरोइड्सहरू हर्मोनहरू सेवन गरिरहेछ भने त्यसले इफेक्ट गर्ने चान्सेस कतिको हुन्छ अब ड्रग इन्टरेक्सन भने त सबै चिजसँग हुनसक्छ होइन अब औषधि पनि स्पेसिफिक अब यसले उसले भन्ने कुरा हुँदैन कि अब थाइरोइड भने अब हामीले जुन औषधि दिन्छ भने चाहिँ द्याट इज थाइरोक्सिन हो त्यो है जुन शरीरले उत्पादन गर्न पर्ने चिज कमी भएर बाहिरबाट त्यसलाई सप्लिमेन्ट दिइदिने हो होइन अब त्यसको एडभर्स इफेक्टहरू त्यस्तै छैन अब एकदमै मिनिममै छ भन्नु त्यसको जस्तो अरू औषधिहरू सेवन गर्दाखेरि ध्यान पुर्याउनु पर्ने कुरा यसमा पनि छ धेरै औषधिहरू जस्तै अब हामीले यो पिपिआई औषधिहरू भन्छ होइन ग्यास्ट्रिकको लागि औषधि खानाहरू पनि यिनीहरूको ग्याप चाहिँ 4 आवर्स डिफ्रेन्स होस् भन्छ क्या ओके है कुनै पनि मेडिकेसन अब जस्तै अब हामीले जस्तै क्याल्सियमहरू पनि दिइरहेको हुन्छ होइन क्याल्सियमको ड्युरेसन पनि एटलिस्ट 3 to 4 आवर्स डिफ्रेन्ट होस् भन्छ क्या त्यही भएर हामीले के भन्छ भने बिरामीले अलवेज टेक एट एम्प्टी स्टमक अथवा उठ्न साथै औषधि खाऊ भन्छ ताकि अब कतिहरूलाई थाहा छैन कि ड्रग इन्टरेक्सनले गर्दाखेरि त्यो औषधिले राम्रोसँग काम नगरिरहेको हुन्छ क्या एब्जर्प्सन राम्रोसँग हुँदैन हामीले औषधि खाएको चिज त जानु पर्यो एब्जर्ब गर्नु पर्यो अनि ब्लडमा गएपछि पो अनि जहाँ जान पनि उसले काम गर्ने हो हर्मोन रिसेप्टरबाट लिएर गएर उसले डिफ्रेन्ट टिस्युजहरूमा गएर सर्कुलेट गर्ने हो नि अब त्यो चिजले पनि ड्रगले पनि इन्टरेक्सन गर्छ जस्तै पिपिआईहरू छ यो क्याल्सियमहरूले पनि गर्छ स्टेरोइडहरूले पनि गर्छ अल मेडिकेसन्सहरूबाट हुन्छ त्यो हामी कार्यक्रमको अन्तिमतिर छौँ डाक्टर साहब जस्तो हाम्रो दर्शकहरूलाई चाहिँ के भनिदिनु पऱ्यो भने हाइपोथाइरोइडिजम प्रेग्नेन्सीमा छ भने छोटकरीमा के प्रब्लम हुनसक्छ र त्यसको निदान चाहिँ के हुनसक्छ भनेर भन्नुहोस् यो थाइरोइड डिसअर्डर प्रेग्नेन्सीमा यो अहिले बढिरहेको छ त्यो भन्दैमा डराउनु पर्ने छैन अब आफू हाई रिस्क थाइरोइड रोगसँग सम्बन्धित छैन भनेर अथवा कुनै त्यस्तो पनि डक्टरसँग परामर्श गर्न सकिन्छ एक अर्को अब प्रेग्नेन्सी प्लानिङ गर्नुभन्दा अगाडि नै होइन प्री काउन्सिलिङ है डक्टरसँग भेटेर के त्यसको कन्सिक्वेन्सहरू बुझ्नु आवश्यक पर्छ यदि डक्टरसँग बुझेर सबै कुरा पत्ता लगायो भने यसमा मदर र बेबी दुइटालाई राम्रै हुन्छ हैन यो गाह्रो चिज पनि हैन अनि अर्को यदि कसैको छैन भने पनि प्रेग्नेन्टको बेलामा सुरुमा थाइरोइड टेस्ट अगाडि गरिदिँदाखेरि धेरै समस्याहरूबाट पछिको समस्यालाई अगाडि नै पत्ता लगायो भने ट्रिटमेन्ट र यो प्रिभेन्ट गर्नलाई पनि सजिलो र बेबी पनि हेल्दी हुन्छ स्टुडियोमा आइदिनु भयो धेरै धेरै धन्यवाद गर्छु थ्याङ्क यू सो मच आज हामीले थाइरोइड र गर्भावस्थाको सम्बन्धको विषयमा छलफल गऱ्यौँ अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डाक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ तबसम्मको लागि मेरो डाक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ नमस्ते स्वस्थ रहनुहोला